कार्तिक शुक्ल पक्षको चौथी तिथिमा स्नान गरेर शुद्ध भएर बस्ने अनि त्यसपछि पञ्चमीको दिन चाहिँ व्रतालुहरूले जो व्रतमा बस्छन् महिला वा पुरुष जो कोही अनि एकभुक्त भोजन गर्ने पवित्र स्थानमा गएर पूजा गर्ने र जलको समीपमा गएर चाहिँ पूजा गर्ने यो यसमा तपाईको प्रकृति र पुरुषको संयुक्त आराधना गर्ने चलन छ। यसमा प्रकृति अर्थात् षष्ठी देवी, पुरुष अर्थात् चाहिँ तपाईको भगवान सूर्य। अब यसलाई चाहिँ आंशिक पर्व भन्न मिल्दैन, यो अब पुरा भनौँ जहाँ जहाँ सनातन धर्मावलम्बी बसेका छन् त्यहाँ सबै ठाउँमा हुने गर्छ। अलिकति राजनीतिले पनि यसमा हस्तक्षेप गरिरहेका हुन्छन् हैन। अब त्यतातिर हामी बढी नजाउँ, हामी राजनीतिकर्मी होइनौँ, अलिअलि राजनीति पनि त्यसमा मिसिएको देखिन्छ। सम्पूर्ण छठ व्रतालुहरूमा छठ पर्वको शुभकामना दिन चाहन्छु। सबैको सूर्य भगवान कल्याण गरून्। यो व्रत चाहिँ सन्तानको सुख समृद्धि, स्वास्थ्यको आरोग्यताको लागि चाहिँ गर्ने गरिन्छ र यसमा चाहिँ षष्ठी देवी र भगवान सूर्यको संयुक्त आराधना गर्ने गरिन्छ। कार्तिक शुक्ल पक्षको चौथी तिथिमा स्नान गरेर शुद्ध भएर बस्ने अनि त्यसपछि पञ्चमीको दिन चाहिँ व्रतालुहरूले जो व्रतमा बस्छन् महिला वा पुरुष जो कोही अनि एकभुक्त भोजन गर्ने। एकभुक्तको मतलब एक छाकी पनि भनिन्छ नेपालीमा, भन्दाखेरि लोक भाषामा त्यसलाई एक छाकी भन्ने चलन छ। अनि त्यो दिन चाहिँ खीर बनाएर खाने, त्यो गुडको खीर राखेर शक्कर मिश्रित खीर बनाएर खाने अनि त्यसपछि त्यसको भोलिपल्ट अर्थात् कार्तिक शुक्ल पक्षको षष्ठी तिथिको सायंकालीन अर्घ दिने गरिन्छ षष्ठी देवीको नाउँमा। अनि त्यसपछि त्यसको भोलिपल्ट फेरि बिहान चाहिँ उदयकालीन सूर्यको चाहिँ अर्घ दिएर यो व्रत समापन गर्ने गरिन्छ। यसको विभिन्न पुराणहरूमा भिन्न भिन्न कथाहरूको पनि उल्लेख आउँछ र खासमा स्कन्द पुराणमा तपाईको श्रीमद् देवी भागवतमा एउटा प्रसङ्ग आउँछ जसमा तपाईको प्रियव्रत नाम गरेका राजा थिए जसका सन्तान थिएन अनि धेरै तपस्या गर्दाखेरि एउटा सन्तान प्राप्त गर्नुभयो, त्यो पनि मृत भयो अनि त्यसकारण चाहिँ उहाँ धेरै दुखी हुनुभयो र अब सबै राजाको दुख देखेर प्रजा पनि दुखी थिए अनि राजाले चाहिँ त्यो मृत बालकलाई लिएर छातीमा टाँसेर घुम्न थाल्नुभयो पागल जस्तो। अनि त्यही बेलामा चाहिँ षष्ठी देवीको अवतरण हुन्छ अनि उहाँले चाहिँ त्यो षष्ठी देवीको आशीर्वादले त्यो मृत बालक चाहिँ जीवित हुन्छ र त्यही दिनदेखि राजा प्रियव्रतले चाहिँ ल अबदेखि षष्ठी तिथिमा चाहिँ सबैले पूजा गर्नुपर्छ है भनेर उहाँले राज्यमा उर्दी जारी गर्नुभयो र त्यही दिनदेखि चाहिँ षष्ठी व्रतको प्रचलन भन्ने पनि कथा आउँछ। अर्को एउटा प्रसङ्ग जोड्दाखेरि द्रौपदीले पनि अब आफ्नो वनवासमा हुँदाखेरि अब हामी धेरै दुःख कष्ट सह्यौँ, यसबाट मुक्ति पाउनु पर्यो भनेर आफ्ना गुरुहरूसँग सल्लाह गर्नुभयो अनि उहाँले पनि सूर्यको आराधना गर्नु, सूर्यको आराधना गर्दाखेरि तपाईँ दुःख कष्टबाट मुक्त हुनुहुन्छ, यस्तो कथा पनि आउँछ। त्यस्तै तपाईको एउटा लौकिक कथामा, लोक आधारित कथामा पनि आउँछ कि मगध राज्यका राजा चाहिँ कुष्ठ रोगबाट पीडित हुनुभयो अनि कुष्ठ रोगबाट पीडित हुँदाखेरि अब कसरी स्वस्थ हुने त अनि उहाँको चाहिँ गुरुजनले ल सूर्यको आराधना गर्नु, सूर्यको आराधना गर्नाले चर्म रोग चाहिँ निको हुन्छ, त्यो धारणाले उहाँ चाहिँ सूर्यको आराधना गर्न थाल्नुभयो र त्यसपछि उहाँ निको हुनुभयो। यस्तो पनि कथाहरू आउँछ। पवित्र स्थानमा गएर पूजा गर्ने र जलको समीपमा गएर चाहिँ पूजा गर्ने यो यसमा तपाईको प्रकृति र पुरुषको संयुक्त आराधना गर्ने चलन छ। यसमा प्रकृति अर्थात् षष्ठी देवी, पुरुष अर्थात् चाहिँ तपाईको भगवान सूर्य र नदी किनारमा गएर त्यहाँ चाहिँ जलको समीपमा, किनभने हामीलाई जुन पवित्रताको लागि जल नै चाहिन्छ, हामी पवित्र हुनलाई जल चाहिन्छ अनि त्यही भएर जलको समीपमा गएर र खासमा यसमा अर्घसँग सम्बन्ध पनि छ। बिना जलको त अर्घ हुँदैन, अर्घ दिनलाई जल चाहियो, त्यही भएर त्यहाँ गएर चाहिँ प्रकृतिको आराधना गर्ने गरिन्छ। सन्तानप्रति धेरै चाहिँ लगाव भएको महिलाहरूलाई हुन्छ हैन, हाम्रा सन्तान निको हुन्, राम्रो हुन्, त्यसलाई सुख समृद्धि आओस् भन्ने कामना महिलाहरूमा बढी हुन्छ। त्यही भएर हुन त पुरुषहरू पनि बस्छन्, नबस्ने होइन,
सङ्ख्या बढी चाहिँ महिलाहरूको हो र महिलाहरू चाहिँ आफ्ना सन्तानको सुख समृद्धिको कामनाले धेरै व्रत बस्नुहुन्छ। छठ पर्वमा तपाईँको एक त सबभन्दा पहिला हामी यो मानौँ कि सूर्यको आराधना हो र सूर्यको आराधना चाहिँ हामी सौर्य ऊर्जा हामी सबैलाई चाहिन्छ, जीवन जगतलाई चाहिँ सौर्य ऊर्जा चाहिन्छ होइन, र सूर्यको आराधना गरिन्छ र यसको प्रसादको तपाईँले कुरा गर्दाखेरि यसमा प्रसादमा प्रयोग भएको जति वस्तुहरू छ त्यो सबै हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुराहरू हुन्छन्। जसरी हामी शक्करको प्रयोग गर्छौँ, यो शक्कर भन्नाले चिनी होइन है, यो गुड भन्छौँ हामी। त्यो गुड चाहिँ नितान्त कृषकहरूले तयार पारेका जुन गुड हुन्छ रातो रातो, त्यो गुड चाहिँ हाम्रा शरीरका लागि चाहिँ उष्णता प्रदान गर्छन् होइन। मिठो मिठो खानेकुरा हुन त उत्सव प्रिय मानव जाति नै उत्सव प्रिय हो र उत्सवको सँगसँगै चाहिँ हाम्रो स्वास्थ्यको पनि ध्यान यसमा राखिएको हुन्छ। र गुडको विषयमा भन्दाखेरि शर्करा त्यसलाई भन्छ मलापहारिका दिव्या स्नानाय प्रतिगृहिताम भन्ने चलन छ कि यो मल हरण गर्छ, शक्करले मल चाहिँ हरण गर्छ, त्यही भएर चाहिँ शर्करा खाने चलन। यसमा प्रयोग हुने वस्तुहरू समाजका प्रत्येक जातिहरूसँग सम्बन्धित हुन्छ। जसरी तपाईँको डाला, बाँसको डाला डुमले बनाउने हो, माटोको भाँडो कुम्हालले बनाउने हो, कृषक त सबै जातिले कृषि कर्म गर्नुहोस् भइहाल्यो। त यसमा चाहिँ तपाईँको जाति भेदको विभेद चाहिँ हुँदैन, सबै चाहिँ सँगै बसेर गर्ने गर्छन् र सबैको सहभागिता हुनैपर्छ। पूर्वमा यसलाई आञ्चलिक पर्व भन्ने गरिन्थ्यो। आञ्चलिक पर्व भन्नाले तपाईँको कुनै अञ्चल विशेषमा हुने, क्षेत्र विशेषमा हुने, तर बिस्तारै बिस्तारै के भयो, मान्छे ठाउँ ठाउँमा फैलिँदै गयो होइन। अनि के हुन्छ, स्थानभेद सत्सङ्गति गुणादोषा एउटा भन्ने चलन छ। हामी जसरी जुन समुदायको सङ्गतमा बस्छौँ त्यहाँका गुण र दोषहरू हामीमा आउने गर्छ। त पर्वहरूमा पनि त्यस्तै हो। हामी अब तराई मुलका वासीहरू सबै ठाउँमा छरिँदै गए, पहाडतिर पनि जाँदै गए र त्यहाँ हामी छरछिमेकीहरू हेर्नुभयो अनि राम्रो लाग्यो। कसैले आफ्नो मनोकामना पनि पूर्ण भयो होला अनि बिस्तारै बिस्तारै चाहिँ यसमा सबै समाहित हुँदै गयो र अब यसलाई चाहिँ आञ्चलिक पर्व भन्न मिल्दैन। यो अब पुरा भनौँ जहाँ जहाँ सनातन धर्मावलम्बी बसेका छन् त्यहाँ सबै ठाउँमा हुने गर्छ। गुण सँगै दोष पनि आउने गर्छन् र यसमा प्रमुख विकृतिहरू हेर्दाखेरि अहिले चाहिँ डिजे लगाएर एकदम धामधुम गर्ने, पटाका पड्काउने यस्ता विकृतिहरू पनि नआएका होइनन्, आएका हुन् होइन। खासमा पर्व त शान्तिले एकदम उद्गारले मनाउने पर्व हो र अहिले चाहिँ उत्साहको परिभाषा नै अलि फरक भइदिया छ। खासमा युवा वर्गहरूमा चाहिँ उत्साह भनेको एकदम ध्रामधुम गर्ने, यताउति गर्ने, त्यो त्यसैलाई उत्साह भन्छन्। तर यो होइन, हामी नाचौँ गाउँ भक्ति भजन गरौँ, त्यस्ता चाहिँ यो मूल चाहिँ त्यो हो। र विकृति भनेको यस्तै कुराहरू, अलिकति राजनीतिले पनि यसमा हस्तक्षेप गरिरहेका हुन्छन् होइन। अब त्यतातिर हामी बढी नजाउँ, हामी राजनीतिकर्मी होइनौँ, अलिअलि राजनीति पनि त्यसमा मिसिएको देखिन्छ। विकृतिको लागि रोक्न लागि त हामी सबै समाज मिलेर यसमा अगाडि बढ्नु पर्यो, विज्ञहरू चाहिँ यसमा लाग्नु पर्यो र खासमा युवा वर्गप्रति युवा वर्गहरूलाई प्रेरित गर्नु पर्यो कि चाडपर्व के हो, यसलाई हामी कसरी मनाउनु पर्छ, यसमा भएका विकृतिहरूप्रति हाम्रा चाहिँ शासन प्रशासन पनि लाग्नु पर्यो। यो कार्तिक शुक्ल पक्षको चौथी तिथिमा स्नान गरेर शुद्धतापूर्वक भोजन गर्ने हो र एकान्तवास गर्ने हो। धेरै तपाईँको दुष्टजनसँग कुरा नगर्ने, क्रोधमा नआउने, शान्त भएर बस्ने अनि त्यसपछि एकभुक्त गर्ने। यो खरना भन्ने जुन हुन्छ, पञ्चमी तिथिको खरना गर्ने, बेलुका एक छाकी खाएर अनि त्यसपछि तपाईँको षष्ठीको दिनमा व्रत बसेर श्रद्धापूर्वक भक्तिपूर्वक तपाईँको यो छठको डालाहरू लिएर हामी शुद्ध नदीको किनारमा जाने, पवित्र ठाउँमा जाने। पवित्र ठाउँमा या यसमा जलसँग सम्बन्ध हुन्छ, जल भएको पोखरी हो, तलाउ हो वा अथवा नदी छ भने नदीको किनारमा गएर त्यहाँ शुद्धतापूर्वक धूप बत्तीहरू बालेर अनि सूर्यको आराधना गर्ने। र यसमा चाहिँ तपाईँको सूर्यलाई अर्घ दिँदाखेरि मैले एउटा कुरा जोड्न चाहेँ।
रातो फुल, रातो चन्दन, रक्तचन्दन जुन भन्छौँ, रक्तचन्दन, जल, अक्षत मिश्रित गरेर हामी ले अर्घ दिनुपर्छ सूर्य भगवानलाई। विधिपूर्वक चाहिँ आफ्नो यो लोक पर्व पनि हो। यसमा लोक पर्व भन्नाले लौकिक विधिद्वारा पनि यो पर्व सम्पादन गर्ने गरिन्छ। यसमा खासै तपाईँको कर्मकाण्डको विधि विधानको धेरै आवश्यकता पर्दैन। लोक विधिद्वारा लोक प्रक्रियाद्वारा यो पर्व मनाउने गरिन्छ। तपाईँले पनि हेर्नुभयो होला, धेरै ठाउँमा पण्डित पुरोहित पनि हुँदैन, महिलाहरू आफै बसेर त्यहाँ परापूर्वदेखि भइआएको विधिअनुसार चाहिँ गर्ने गर्छन्। र यसमा चाहिँ हामी यही भन्न चाहन्छौँ, शुद्धतापूर्वक बसेर चाहिँ यो पर्व गर्नु।